बौद्ध कग्यू परम्पराको ग्याछेन काझोत बृहत उपदेश दीक्षा प्रदान कार्यक्रमको समापन भएको छ। कर्मापा स्यामार्नक संग्रह स्यार्मिनु गुम्बाको संयुक्त आयोजनामा सुरु भएको कार्यक्रम 25 दिन चलेर आइतबार सम्पन्न भएको हो। लामाहरूलाई बुद्ध उपदेशबाट दीक्षित गराउने उद्देश्यले नोभेम्बर 15 सुरु भएको कार्यक्रममा देश तथा विदेशका लामाहरूको उपस्थिति रहेको आयोजकले बताएको छ। त्यस्तै युरोपियन मुलुकहरूबाट समेत दीक्षा प्रदान कार्यक्रमको अवलोकन र उपदेश ग्रहण गर्नका लागि लामा एवं बौद्ध धर्मावलम्बीहरूको उपस्थिति रहेको कर्मापा स्यामार्नक संघले बताएको छ। यो चाहिँ उच्च शिक्षा प्रदान गर्ने कार्यक्रम भएको हुनाले अनि यहाँ चाहिँ प्राय जस्तो स्टुडेन्ट्सहरू एकदम मेच्योर स्कलर्स अनि ठुलो गुरुहरू औतरी गुरुहरू अनि हाम्रो सम्प्रदायका खेनबुज्यूहरू लामा गुरुहरू आनीहरू सहभागिता छ अनि यो चाहिँ क्लास जस्तै भएर निरन्तर एउटै पाठ जस्तै हुन जान्छ। शनिबार 25 दिनको दीक्षित कार्यक्रम सकाएर आइतबार कार्यक्रमको औपचारिक रूपमा समापन भएको हो। उक्त कार्यक्रममा देश र विदेशका गरी 27 गुम्बाबाट लामाहरू आएका थिए, जसमा 11 देशका गुम्बाका लामा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। उक्त कार्यक्रममा श्रद्धेय गुरु मानिवा श्रेप ग्याल्छेनबाट उपदेश लिनका लागि अन्तर्राष्ट्रिय विद्यार्थी एवं लामाहरू समेत गरी 1,000 बढीको सहभागिता रहेको थियो। हाम्रो श्रद्धेय गुरु श्रेप ग्याल्छेन गुरुज्यूबाट हाम्रो यो अन्तर्राष्ट्रिय स्टुडेन्ट्स अनि गुरुहरू लगायत 1,000 बढी सहभागितालाई उहाँले यो उपदेश चाहिँ प्रदान गर्नुभएको छ। श्रद्धेय गुरु मानिवा श्रेप ग्याल्छेनले 1,000 बढी लामा र गुरुहरूलाई दीक्षित गराएका थिए। उक्त उपदेश दीक्षा कार्यक्रममा काठमाडौँ, पोखरा, चितवन लगायतका लामा र गुरुहरूको सहभागिता रहेको थियो। त्यस्तै अन्तर्राष्ट्रिय स्तरबाट अमेरिका, जर्मनी, स्विडेन, फ्रान्स, स्विजरल्यान्ड, सिङ्गापुर, मलेसिया, ताइवान, हङकङ र भारत लगायतका देशको लामाहरूको सहभागिता रहेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ।